আচ্ছু জারো ল দাদা গুড মর্নিং সবাইলে সবাইলে একদম গুড মর্নিং হয় আজ ডে টু হয় পার্ট থ্রি হল ব্লক হ্যালো এভরিওয়ান ওয়েলকাম ব্যাক টু মাই নয়া ভিডিও হাজার সবাই সঞ্চয় হচ্ছে হল মেয়ে ভাল পাতা মানে সঞ্চয় ছু আইলেসম্ম র अहिलेसम्म अब ब्लग थियो पार्ट वन पार्ट टू थियो है नाम्ची गएको घुमेको सेकेन्डमा थियो तारे भिरको थर्ड पार्टी हाम्रो थर्ड ब्लग हाम्रो गान्तोकको होइन र अहिले चाहिँ जाँदैछौँ हामी एमजी मार्ग र अहिले हामी कहाँ जाँदैछ एमजी मार्ग है एमजी मार्ग माथि जानुपर्ने ऊ काम छ अरे साथीको मेरो पनि सानो काम छ है र के छ भने गाइस मेरो बाइक चाहिँ म फर्स्ट टाइम अहिले गान्तोक लिएर आएको है हिजो लिएर आएको होइन होटेलमा सत्र बजे आज हामी कति टाइम हुँदैछ 7:30 भयो भनौँ न 7:30 होइन 8 बज्न लाग्यो होला हौ र फर्स्ट टाइम गान्तोक लिएर आएको है मैले सोचिरहेको थिएँ बाइकले धोका दिन्छ होला भनेर झन् आज बाइकले धोका दिएर किन बाइक मेरो है अन्डर मेन्टेनेन्स छ होइन त्यसैले एकदम मजा लागिरहेको छ है बिहानको चिसो चिसो हावा गान्तोक देख्नु सक्नुहुन्छ तपाईँले है एसटी थमस सर्च यो हस्पिटल डाँडा छौँ हामी अहिले अगाडि छ हाम्रो स्कुटी यहाँदेखि छ हाम्रो ड्युक अन्त एक्सपोर्ट्स अन्त एफजेड होइन र हामी आइपुग्यौँ यहाँ हस्पिटल डाँडा है एसटिएनएम हस्पिटल पहिलाको एमजी मार्क चाहिँ यही हो एमजी मार्क यहाँ चाहिँ त्यो हो ल त कहिले कामसाम भयो हाम्रो भनौँ न साथीको काम त मेरो पनि काम त खासै थिएन त्यही भएर सब भिजिट गर्नु थियो बन्द रहेछ र एकछिन मात्रै निस्किबसेर हिँडिहाल्यो है गाइस र फर्स्ट टाइम हो यता आएको एमजी मार्गको माथिल्लोपट्टि हो यो चाहिँ है गाइस तपाईँलाई थाहा छ होला कतिलाई थाहा छैन भनिदिएको एमजी मार्ग यही हो जहाँ चाहिँ गाडी कुद्दैन तर यहाँ चाहिँ है एमजी मार्ग एकपट्टि एमजी मार्ग साइड छ एकपट्टि चाहिँ कुद्छ गाडी गाडी त कुद्नु पऱ्यो नि होइन यतापट्टि कुद्दैन यतापट्टि कुद्छ बटरफ्लाई भएको तपाईँलाई थाहा छ होला है बटरफ्लाई बटरफ्लाई देख्नुहुँदैछ छैन यहाँ रोपवे पनि छ है पहिला हामीले एकखेप रोपवे लाइफमा एकखेप मैले गरेको है रोपवेमा एकखेप चढेको भनौँ न मजा आएको थियो एकदम एक्सपिरियन्स राम्रो हुँदो रहेछ रोपवेमा नि एकदम भ्युहरू हेर्नु मजा आउँछ गान्तोकको रानीपुर 8 सिङताम 25 रम्फू 36 सिलगढी 111 ए 111 है 113 ए सिलगढी 113 कस्तो मुख लड परेको भगवान् बिहान बिहान
लो गाइस हामीले बेन ब्रेकफास्ट पनि गरे छैन है चिया पनि खाको छैन भन्नु न एक केही पनि छैन मुख कसैको गन्जुलामा दरबार ओ यहाँ छ वेलकम टु बेस्ट मिलिटरी स्टेशन गन्जुलामा दरबार गुरुद्वार हिजोको दामी देखिरहेको थियो बिहान पनि है अहिले अफिस टाइम भएर होला निकै जाम छ निकै भन्नु नि हल्कै यतिको जाम चाहिँ गाइस दिउँसो हुन्छ नि जाम त आम्मामामामा जाम भन्नु कि के भन्नु दिउँसो चाहिँ एउटा न्युज परेको थियो मैले गान्तोक जानु हुँदैछ नि त है ब्रेकफास्ट नगरी जानु अरे हो फिर ब्रेक बोकेर जानु अरे जाम चाहिँ बाटामै पाउँछ अरे परे सुने थिएँ एउटा न्युज हेरेको थिएँ ठिकै हो है गाइस त्यो चाहिँ मणिपाल हस्पिटल बस मणिपाल हस्पिटल यो हो यहाँ माथि पाखेमर जाने कि रम्फूमर जाने हो खोइ त टाढो रानी पुल आइपुग्यौँ हामी रानी पुल पनि क्रस भयो तसर्ने हो क्या दुईजना हिँड्नु छिटो अर्बन अर्बन सेफ राइड सेफ ड्राइभ हुनु पर्यो होइन गाइस आफू पनि सेफ राइड गरौँ अरूलाई पनि सेफ राइड गर्नु लगाउँ होइन आफू पनि सेफ ड्राइभ गरौँ अरूलाई पनि सेफ ड्राइभ गरौँ अब यस्तो हुन्छ मैले सेफ ड्राइभ गरिरहेको छु अरे सेफ राइड गरिरहेको छु अरे होइन अब कसैलाई आएर हिँकाइदियो भने लु मेरो गल्ती छैन अरे उसकै गल्ती छ अरे तर मैले एक्सिडेन्ट हुनु नै ठुलो कुरा हो होइन एक्सिडेन्ट भएपछि दुइटालाई हानि हुन्छै हुन्छ बरु है सबैजना सेफ ड्राइभ गरौँ सेफ ड्राइभ गऱ्यो भने त्यो राम्रो हो कि होइन गाइस लुन आफू मात्रै ठिक जाउँ हिँडेर हुँदैन नि आफूले आफूसँग हिँड्ने मा आफूसँग हिँड्ने मान्छेहरू पनि है यसरी हिँड्ने मान्छे पनि सेफ हिँड्नु पऱ्यो त्यसले गर्दा चाहिँ हामी पनि बाँचिन्छौँ अरू पनि बाँचिन्छ त्यसैले गाइस सेफ राइड सेफ ड्राइभ स्पिड हिँड्नु अब छुट्टै छ होइन ओभरटेकिङ गर्नु छुट्टै छ तर एउटा लिमिटमा जति सक्छ त्यतिमा गरौँ म चाहिँ त्यो भन्छु है हिजो पनि एक्सिडेन्ट नहुने हुन त हाम्रै गल्ती हो है हाम्रै साथीको गल्ती हो उसले ओभरटेकिङ गरेछ त्यो गाडी आफ्नै साइडमा छ धन्न गाडीलाई पनि केही भएन मान्छेलाई त हल्का चोट लाग्यो है धन्न राम्रै भयो भनौँ न त्यस्तो त्यस्तो बेसी उयो भएन है थ्याङ्क गड है
बात इस तो था कोयले बनाने ओ डर लग रहा है गाड़ी तो गाड़ी पल्टे गाइस बैन बैन के देख्नु पर्यो ला कसैलाई के भएन होला हो कसैलाई के भएन होला छोटो जान्छ हौ गाडी ल त गाइस सरी है सबैजनालाई म भिडियोको बिचमा आइपुगेँ है बिचमा त के भन्नु लास्टमा भन्नु है के भयो भन्छ गाइस है एकदम रडी भयो है भिडियो गर्दै आइरहेको थिएँ म बोल्दै आएको थिएँ बाटोमा ब्याट्री सकेछ है मलाई थाहा थिएन है छ होला भनेर सोचेर म चाहिँ बोल्दै थिएँ निकै लामो जाम भएको थियो जाममा राम्रो राम्रो मजाको निस्किँदै थियो राम्रो स्किल देखाउँदै भनौँ न जाममा टक टक निकाल्दै थिएँ अघि ब्याट्री सकेर छ्यापै भइसकेको छ बाटोमा थाहा भएन है गाइस र यो ब्लग थियो मेरो पार्ट 3 थियो है र रुममा आएर है एडिटिङ गर्दाखेरि मैले त्यहाँदेखि अलि यो थप्दैछु है लास्टको पार्ट र गाइस सरी है एकदम सरी है मेरोमा अब क्यामेराको ब्याट्री है एक्स्ट्रा ब्याट्री नभएको कारणले गर्दा मैले भिडियो त्यहाँ गर्नु पाएन भने मलाई थाहा पनि पाएन मैले ब्याट्री सकेको है त्यसको लागि धेरै धेरै सरी है गाइस तर यति नै छ आजको भ्लगमा है र मन पऱ्यो भने गाइस है त्यही हो के गर्नुपर्छ तपाईँलाई थाहै छ होइन र सरी है फेरि एकदम सरी है ल त गाइस है रुम आयो सेफली आयो हामी रुममा है बाटोमा खाजा साजा पनि खायो त्यहीँ हामीले ब्रेकफास्ट गरेर मजाले खाना खाएर रुममा आयो है अनि साथीहरू फर्क्यो म रुममा बसेँ साथीहरू फर्क्यो कि साथीहरू घर गयो म रुममा बसेँ त्यही थियो है मुखले भनिदिएको है भिडियो देखाउनु पाइनँ है र जो गएको थिएँ उहाँहरूसँग मजा आयो घुम्न अन्त जो एन्ड्रेस र बिनो थियो उहाँहरूले स्पेसल थ्याङ्क्स छ है उनीहरूलाई चाहिँ होइन उहाँहरूको स्पोन्सरसिप थियो है दुईजना स्पोन्सर गएको थियो होइन भनौँ सबै उनीहरूले खर्च गर्थ्यो सिप मैले चाहिँ हामी प्रायःले सबैले बाइकमा तेल हाल्ने मात्रै काम गर्थेँ र विनोद र एन्ड्रेसलाई एकदम धेरै धेरै धन्यवाद उनीहरूको बर्थडे थियो है र आज भ्लग यति नै गाइस सी यू सुन नेक्स्ट भ्लग